इतनी तो मिलती जाए थोड़ी थोड़ी। हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ, जसमा तपाईहरुले फ्री फायरको क्लिप सँगसँगै तपाईहरुलाई मनपर्ने व्यक्तिको फोटो चाहिँ तपाईहरुले माथि मैले स्क्रिनमा देखाए जस्तै तपाईहरुले राखेर भिडियो बनाउन सक्नुहुनेछ। र यस्तो टाइपको भिडियो बनाउन तपाईहरुलाई एकदम सजिलो स्टेप म तपाईहरुलाई सिकाउनेछु, त्यसको लागि तपाईहरुले कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा फर्स्टमा तपाईहरुलाई यस्तो टाइपको भिडियो एडिट गर्नलाई चाहिने कुरा के रहेको छ भन्दाखेरि, सबैभन्दा फर्स्टमा तपाईहरुलाई चाहिने भनेको एउटा क्लिप रहेको छ। क्लिप चाहिँ म तपाईँहरूलाई रेडिमेड क्लिप दिनेछु। यो क्लिपमा तपाईँहरूले केही गर्नु पऱ्यो, जस्तो तपाईँहरूले यहाँ ग्रिन स्क्रिन भएको ठाउँमा तपाईँहरूले चाहिँ आफ्नो वा आफूलाई मन परेको कुनै पनि फोटो राख्नुपर्ने हुन्छ। र क्लिपमा अलरेडी स्लोमोहरू डिफ्रेन्ट इमोटहरूको क्लिप चाहिँ यहाँनिर एड गरिएको छ। स्लोमोको लागि मैले अलरेडी कम्प्लिट ट्युटोरियल च्यानलमा अपलोड गरेको छु, तपाईँहरूले अवश्य पनि हेर्न सक्नुहुनेछ। यो क्लिप सँगसँगै तपाईँलाई अर्को चाहिने भनेको यस्तो टाइपको यो ओभरले भिडियो रहेको छ भने, अर्को चाहिने भनेको तपाईँहरूलाई ब्याकग्राउन्ड म्युजिक लागि यो भिडियो रहेको छ। यो सबै कुरा तपाईँहरूले भिडियोलाई कम्प्लिट हेरिसकेपछि बल्ल डाउनलोड गर्नुहोला। तपाईँहरूले यो सँगै तपाईँहरूलाई अर्को कुरा चाहिने भनेको एउटा XML रहेको छ। XML चाहिँ यो रहेको छ। सबै कुरा तपाईँहरूले सबभन्दा पहिले भिडियोको स्टेप हरेक स्टेप ध्यान दिएर हेर्नुहोला, त्यसपछि बल्ल तपाईँहरूले सबै कुरा डाउनलोड गर्नुहोला। र डाउनलोड गरिसकेपछि सबभन्दा फर्स्ट स्टेप भनेको तपाईँहरूले डाउनलोड गर्नुभएको XML लङ प्रेस गरेर सेलेक्ट गर्नुहोला, त्यसपछि सेन्डमा क्लिक गर्नुहोला र तपाईँहरूले यहाँ अलाइट मोसन एप सेलेक्ट गर्नुहोला। सेलेक्ट गर्ने चाहिँ तपाईँको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानि कि हाम्रो यो प्रोजेक्ट हाम्रो अलाइट मोसन एपमा इम्पोर्ट भइसकेको छ। यसपछि सिम्पली तपाईँ आफ्नो फोनमा भएको अलाइट मोसन एपलाई ओपन गर्नुहोला। यसको लागि तपाईँहरूले इन्टरनेट चाहिँ अन गर्न नबिर्सिनुहोला। त्यसपछि यहाँ प्रोजेक्ट भन्ने अप्सनमा जानुहोला र भर्खर इम्पोर्ट गर्नुभएको प्रोजेक्ट फर्स्टमा आउनेछ, तपाईँहरूले यसलाई जस्ट ओपन गर्नुहोला। ओपन गरिसकेपछि सबभन्दा फर्स्टमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर सबै कुरा मिसिङ रहेको छ। म तपाईँहरूलाई हरेक स्टेप चाहिँ एकदम टर्न बाई टर्न सिकाउनेछु, तपाईँहरूले कृपया भिडियोलाई कम्प्लिट हेर्नुहोला। सबभन्दा फर्स्टमा यहाँनिर साउन्ड छैन, यसको लागि तपाईँहरू तल आउनुहोला। तल आइसकेपछि यहाँनिर साउन्ड लेखेको जुन रहेको छ यसलाई क्लिक गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला, यसलाई तपाईँहरूले डिलिट गरिदिनुहोला। त्यसपछि नेक्स्ट भनेको तपाईँहरूको यहाँनिर यो तल यहाँनिर क्लिपको लागि रहेको छ, यो केएम लेखेको तपाईँहरूको क्लिपको लागि रहेको छ, यसलाई तपाईँहरूले जस्ट सिम्पली क्लिक गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला, कलर फिल्डमा जानुहोला, मिडिया नटफर्ममा जानुहोला। त्यसपछि तपाईँहरूले डाउनलोड गर्नुभएको जुन क्लिप रहेको छ त्यो क्लिप तपाईँहरूले सिम्पली सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा तपाईँहरूले यहाँनिर क्लिक गरिसकेपछि यसमा सिम्पली तपाईँ एकचोटि ब्याक जानुहोला, फेरि तपाईँहरू ब्याक जानुहोला। यसपछि हेर्न सक्नुहुन्छ हाम्रो यो क्लिपमा ग्रिन स्क्रिन रहेको छ, यसलाई हामीले हटाउनु पर्ने हुन्छ। त्यसपछि नेक्स्ट स्टेप भनेको यहाँनिर ग्रुप 1 क्लिक गर्नुहोला, एडिट ग्रुपमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर स्क्रोल गर्नुहोला, यहाँनिर तपाईँहरूको दुईवटा रहेको छ, एउटा फोटो रहेको छ भने अर्को ओभरले रहेको छ। ओभरले माथिको रहेको छ यसलाई क्लिक गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला, कलर फिल्डमा जानुहोला, मिडिया नटफर्ममा जानुहोला र तपाईँहरूले जुन ओभरले भिडियो रहेको छ त्यो सेलेक्ट गर्नुहोला, प्लस आइकनमा क्लिक गर्नुहोला। ओके, फाइनली हेर्न सक्छ हामीले यहाँनिर ओभरले भिडियो चाहिँ एड गरिसकेको छ। ओभरले एड गरिसकेपछि एकचोटि ब्याक जानुहोला, फेरि ब्याक जानुहोला। यसपछि तपाईँले यहाँनिर फोटो एड गर्नुपर्ने हुन्छ, एकदम ध्यान दिनुपर्ने स्टेप रहेको छ। त्यसको लागि तपाईँले फोटोमा क्लिक गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला, कलर फिल्डमा जानुहोला, मिडिया नटफर्ममा जानुहोला र तपाईँहरूले कुन फोटो यहाँनिर एड गर्न चाहनुहुन्छ, तपाईँहरूले आफ्नो साथीको वा कुनै पनि मोडेलको फोटो यहाँनिर एड गर्न सक्नुहुनेछ। मसँग केही मोडेलको फोटो रहेको छ, जस्तै सिम्पली एक्सनको लागि म यो फोटो सेलेक्ट गर्छु। तपाईँहरूले आफ्नो फोटो यहाँनिर सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले यहाँ प्लस आइकनमा क्लिक गर्नुहोला। क्लिक गर्ने चाहिँ तपाईँको फोटो यहाँनिर देखिँदैन, किनभने हाम्रो सानो स्पेस रहेको छ, एरिया चाहिँ एकदम सानो रहेको छ। यसको लागि तपाईँले यो फोटोलाई यसरी मुभ गरेर तपाईँलाई कतिको भाग चाहिन्छ त्यो अनुसार तपाईँले यहाँनिर फिट गर्न सक्नुहुनेछ। ओके, एकछिनको लागि मैले यतिको फिट गरिदिइसकेको छु। यसमा सिम्पली ब्याक जानुहोला, फेरि ब्याक जानुहोला, फेरि पनि ब्याक जानुहोला। यति गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो यो ग्रुप 1 चाहिँ छोटो भइसकेको छ। ओके, यस्तो टाइपको हुनुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। यसपछि तपाईँहरू यहाँनिर तल आउनुहोला। तल आइसकेपछि यो ग्रिन स्क्रिन जुन रहेको छ ग्रिन देखिरहेको छ, यसको लागि तपाईँहरूले यो तलको क्लिपलाई क्लिक गर्नुहोला, इफेक्ट्समा जानुहोला। त्यसपछि तपाईँहरू यहाँ तल आउनुहोला, एड इफेक्टमा जानुहोला र तपाईँहरूले यहाँ माथि क्रोमा की सर्च गर्नुहोला। सिएच लेख्ने थिए, क्रोमा की आउँछ। ओके, सिएचआरओ लेख्ने थिए, क्रोमा की यहाँ फर्स्टमा आउँछ, यसलाई क्लिक गर्नुहोला। त्यसपछि स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि यसलाई चेन्ज गर्नुपर्ने हुन्छ, किनभने हाम्रो यहाँनिर ग्रिन स्क्रिन मजाले हटाउनु पर्ने हुन्छ। यसको लागि तपाईँले यो क्रोमा की तल जुन रहेको छ यसको छेउमा 3 क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यो थ्रेसहोल्डलाई फुल बनाइदिनु होला। ओके, हेर्न सक्नुहुन्छ हाम्रो माथिको ग्रिन स्क्रिन हटिरहेछ, यसलाई सकेसम्म फुल बनाउनु होला। यो फिदरलाई पनि तपाईँले फुल बनाइदिनु होला। दुइटैले तपाईँले फुल बनाउनु भयो तपाईँहरूको ग्रिन स्क्रिन मजाले रिमुभ हुनेछ। यसपछि सिम्पली ब्याक जानुहोला, फेरि ब्याक जानुहोला। यसपछि हाम्रो भिडियो हेर्न सक्छ कस्तो टाइपको बनेको छ भनेर। यसरी हाम्रो भिडियो रहेको छ भने यो जुन बाँकी पार्ट रहेको छ यहाँनिर यस्तो ब्ल्याक देखिँदैछ, किनभने हाम्रो यो ग्रिन स्क्रिन यो माथिको जुन क्लिप रहेको छ फोटोवाला यसलाई तपाईँहरूले यसरी तानेर अगाडिसम्म बनाउनु पर्ने हुन्छ। ओके, मैले एकछिनको लागि यहाँनिर हेर्न सक्छ यहाँसम्म बनाइसकेको छु। तपाईँहरूको यहाँनिर भिडियो क्लिप कहाँसम्म रहेको छ त्यो अनुसार तपाईँहरूले बनाउनु पर्ने हुन्छ।
ओके यो चाहिँ एकदम ल्याग भइरहेको छ, यसरी तपाईहरुको यहाँबाट यसरी बन्द हुन्छ। त्यसपछि तपाईहरुको यहाँबाट फेरि क्लिप एड गर्नुपर्ने हुन्छ, यसलाई क्लिक गर्नु होला, ओके मा क्लिक गर्नु होला, कलर फिल्डमा जानु होला, मिडिया नट फर्ममा जानु होला र तपाईहरुले सेम अघिकै क्लिप यहाँ द एड गर्नु होला। ओके मसँग यहाँ द क्लिप कहाँ नै रहेको छ हेर्न सक्छ, क्लिप तपाईहरुले सेम अघिकै एड गर्नु होला, प्लस आइकनमा क्लिक गर्नु होला, ब्याक जानु होला, फेरि ब्याक जानु होला, यसपछि अगाडि आउनु होला। यहाँबाट तपाईहरुले जतिवटा क्लिप लास्टसम्म रहेको छ सबैमा तपाईहरुले यही क्लिप एड गर्नुपर्ने हुन्छ। क्लिप तपाईहरुको अटोमेटिकली यहाँ द एडजस्ट हुनेछ, तपाईहरुले जस्ट यहाँ द रिप्लेस गर्नुपर्ने मात्रै रहेको छ। ओके हेर्न सक्छ यहाँबाट तपाईहरुको क्लिप लास्टसम्म रहेको छ, म सबै क्लिप चाहिँ लास्टसम्म रिप्लेस गर्दैछु। त्यति बेलासम्म तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्सक्राइब अझै पनि गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनद्वारा नोटिफिकेसनलाई अलमा राखिदिनु होला, ताकि तपाईँहरूले आउने दिनमा सबै नयाँ अपडेटहरू सबैभन्दा पहिले पाउनुहुनेछ। र फाइनली हेर्न सक्छ मैले यहाँ त क्लिप लास्टसम्म यहाँ त यो जति रहेको छ यहाँसम्म तपाईँहरूले धेरै नै क्लिप रहेको छ, किनभने भिडियो अलिकति लेन्दी रहेको छ, यहाँसम्म सबै तपाईँहरूले रिप्लेस गर्नुहोला। त्यसपछि नेक्स्ट स्टेप के गर्ने म तपाईँहरूलाई सिकाउनेछु। ओके फाइनली हेर्न सक्छ मैले लास्टसम्म सबै क्लिपलाई रिप्लेस गरिसकेको छु, अलिकति टाइम लाग्छ तर तपाईँहरूले सबैलाई मजाले ध्यान दिएर मैले रिप्लेस गरे अनुसार रिप्लेस गर्नुहोला। अब तपाईँहरू सिम्पली स्टार्टिङ पोजिसनमा आउनुहोला, स्टार्टिङ पोजिसनमा आइसकेपछि यहाँ प्लस आइकनमा क्लिक गर्नुहोला, मिडियामा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले त्यो भिडियोलाई जस्ट यहाँ सिम्पली क्लिक गर्नुहोला, जुन मैले तपाईँलाई डाउनलोड लिङ्क दिएको छु, त्यो भिडियोलाई क्लिक गरिसकेपछि यहाँ त्यो भिडियोलाई फेरि यहाँ क्लिक गर्नुहोला, थ्री डटमा क्लिक गर्नुहोला, एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नुहोला। यसपछि हाम्रो साउन्ड यहाँ एक्सट्र्याक्ट भइसकेको छ र भर्खर इम्पोर्ट गर्नुभएको भिडियोलाई क्लिक गरेर डिलिटमा क्लिक गर्न सक्नुहुनेछ। र भिडियो हाम्रो फाइनल कस्तो बन्यो तपाईँहरूले लाइभ देख्न सक्नुहुनेछ। ओके यहाँबाट हाम्रो फोटो आउँछ, ल्याग हुनसक्छ तर तपाईँहरूले भिडियोलाई फोनमा सेभ गरिसकेपछि एकदम राम्रो क्वालिटीमा तपाईँहरूले भिडियो चाहिँ फाइनली फोनमा सेभ गर्नलाई यहाँ माथि आरोमा क्लिक गर्नुहोला र तपाईँले सिम्पली यहाँ भिडियो सेलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ। र एक्सपोर्टमा तपाईँले क्लिक गर्दा भिडियो सेभ भएन वा तपाईँको अलाइट मोसन एपमा कुनै त्यस्तो प्रब्लम आयो भने त्यसको लागि तपाईँले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु, र टेलिग्राम च्यानलमा तपाईँलाई मैले पिन गरिदिएको अलाइट मोसन एप डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। र आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई बाई।